चाहिँ के गर्यौँ भन्दाखेरि फर्स्ट क्वेसन हाम्रो के थियो भन्दाखेरि सकुना सिमसार तथा भलुवा जलाधार क्षेत्र कुन जिल्लामा पर्छ भन्दाखेरि यसको करेक्ट एन्सर थियो मोरङ। र अर्को दोस्रो क्वेसनमा पनि हामीले सल्भ गरिसक्यौँ। दोस्रो क्वेसनमा तिनाउ नदीको धार्मिक तथा पौराणिक नाम के हो भनेर सोधेको छ र यसको चाहिँ धार्मिक तथा पौराणिक नाम भनेको तिलोत्तमा हो है, तिनाउ नदीको। र अर्कोमा जाउँ। अब क्वेसन नम्बर 3मा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर सोधेको छ। ल यहाँ जोडा मिलाउने कुराहरू दिएको छ। 77 जिल्ला कार्यक्रम कहिलेबाट सुरु भएको भनेर छ। त्यसै गरी 4वटा जिल्ला हिमालमा प्रवेश कहिले भएको छ। त्यसै गरी नेपाललाई 7 प्रदेशमा विभाजन कहिले भएको हो र स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट सुरु भएको हो भनेर हामीलाई चाहिँ क्वेसनले सोधेको छ। ल अब यसको करेक्ट एन्सर के होला त? ल अब 77 जिल्ला कार्यक्रम यो त तपाईँलाई याद नै छ। 77 जिल्ला कार्यक्रम, ल भन्नुहोस् त 77 जिल्ला कार्यक्रम कहिलेबाट सुरु भएको हो? 77 जिल्ला कार्यक्रम चाहिँ कहिलेबाट सुरु हो भन्दाखेरि यो चाहिँ विशेष गरेर विक्रम सम्वत 2074 भादौ 5। ल यसरी हामीले यसलाई चाहिँ टिक लगाइहाल्यौँ है त। र अर्को अब 4वटा जिल्ला चाहिँ हिमालयमा प्रवेश कहिले गरेको हो भन्दाखेरि चाहिँ 2074 भाद्र 25। त्यसै गरी नेपाललाई चाहिँ प्रदेशमा विभाजन कहिले गरिएको हो, नेपाललाई प्रदेशमा विभाजन कहिले गरिएको हो भनेर हामीलाई सोधेको छ है त। ल भन्नुहोस् त नेपालमा प्रदेशलाई विभाजन गरेको भनेको 7वटा प्रदेशमा कहिले हो भन्दा 2072 असोज 3 है, असोज 3मा। र स्थानीय सरकार ऐन सञ्चालन चाहिँ कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2074 असोज 29मा भएको हो। त्यो भएर हाम्रो अप्सन अब के हुनु गयो? ए को के छ? ए को 3 छ, बी को कति छ? 2 छ, सी को 4 छ र डी को 1 छ। त्यो अप्सन कहाँ छ त? ल त्यही कुराहरू हामीले सर्च गरौँ है त। ल त्यो अप्सन कहाँ छ भन्दाखेरि अप्सन नम्बर सीमा रहेको छ। ल यसरी चाहिँ हामीले राइट एन्सर चुज गर्न सक्छौँ है त। ल अब अगाडि जाउँ, अगाडि अर्को क्वेसनमा जाउँ। ल जो भर्खरै जोइन हुनुभएको छ, जोइन हुने साथीहरूले फलो गर्नु होला। हामी लोकसेवाको जीके तयारी क्लासमा छौँ। त्यसै गरी बेलुका हामी आइक्यूको क्लासहरू लिएर आउँछौँ है। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि हिन्द महासागरको सर्वाधिक गहिरो स्थान जाभा ट्रेन्च कुन देश नजिक पर्दछ भनेर हामीलाई सोधेको छ। ल हिन्द महासागरको सर्वाधिक गहिरो स्थान जाभा ट्रेन्च कुन देशमा को नजिक पर्छ भनेर सोधेको छ। फर्स्टमा छ अप्सन पाकिस्तान, दोस्रोमा इन्डोनेसिया, थर्डमा छ फिलिपिन्स र फोर्थमा छ जापान। ल भन्नुहोस् त यसको करेक्ट एन्सर के होला? ल यो चाहिँ विशेष गरेर फिलिपिन्सको नजिक रहेको छ, 4 को सी है त। ल अब अर्कोमा जाउँ। अर्कोमा के छ भन्दाखेरि 5 नम्बरमा जोडा मिलाउनुहोस् भनेर दिएको छ र यहाँ चाहिँ विशेष गरेर हजारौँ तालको देश फर्स्टमा दिएको छ। त्यसै गरी दोस्रो भनेको छायादार भूमि, त्यसै गरी तेस्रोमा छ ल्यान्ड अफ गोल्डन फाइबर र युरोपको कारखाना भनेर हामीलाई दिएको छ। ल अब यसको जोडा हामीले मिलाउनु पर्ने छ। ल कुन चाहिँ होला त राइट एन्सर भन्नुहोस् त? ल हजारौँ तालको देश भनेर कुन देशलाई चिनिन्छ भन्दाखेरि हजारौँ तालको देश भनेर चाहिँ विशेष गरेर फिनल्यान्डलाई चिनिन्छ है त। त्यसै गरी छायादार भूमि भनेर चाहिँ कसलाई चिनिन्छ भन्दाखेरि छायादार भूमि भनेर क्यानाडालाई चिनिन्छ। त्यसै गरी ल्यान्ड अफ गोल्डन फाइबर चाहिँ भनेर चाहिँ केलाई चिनिन्छ भन्दाखेरि पाकिस्तानलाई चिनिन्छ। र अर्को युरोपको कारखाना भनेको चाहिँ बेल्जियम हो। ल यसरी ए को के भयो हाम्रो चाहिँ भन्दाखेरि 3, बी को 1, सी को 3, डी को 4। ल यसरी चाहिँ हामीले अप्सन चुज गर्न सक्छौँ है त। ल 5 नम्बरको ए चाहिँ हाम्रो करेक्ट एन्सर भयो। ल अब 6 नम्बरमा जाउँ है। 6 नम्बरमा के छ भन्दाखेरि चाहिँ देहाय स्थान पूर्वबाट पश्चिमतर्फ मिलाउनुहोस् भनेर चाहिँ सोधेको छ। ल हेर्नुहोस् त द भिक्टोरिया फल्स छ फर्स्टमा, त्यसै गरी बर्मुडा ट्रायङ्गल हो है, यो डी भएको छ, बर्मुडा ट्रायङ्गल हो। अनि बेनाली माउन्टेन र डिआयोडु चाहिँ आइसल्यान्ड। ल अब यसमा चाहिँ पूर्वबाट पश्चिम कुन छ भनेर हामीले क्रम मिलाउनु पर्ने छ है त। ल त्यसरी क्रम मिलाउनु पर्ने छ, पूर्वदेखि पश्चिमतर्फ कुन चाहिँ छ त। ल अब यसको करेक्ट एन्सर के होला? ल भन्नुहोस् त। ल पूर्वदेखि पश्चिममा फर्स्टमा चाहिँ यो डिआइडो आइसल्यान्ड छ, त्यसै गरी त्यसपछि चाहिँ भिक्टोरिया फल्स छ, त्यसै गरी
चाहिँ बर्मुडा ट्रायङ्गल र बेनाली माउन्टेन रहेको छ है त। ल यसरी चाहिँ हाम्रो करेक्ट एन्सर हुन जान्छ चाहिँ 4 1 2 3 है त। ल अब तलका भनाइहरू बारे विचार गर्नुहोस् भनेर 7 नम्बरमा सोधेको छ। यसमा के छ, द लास्ट सपर लियोनार्दो भिन्चीको कृति हो र अर्को बहुचर्चित चित्र द लास्ट जजमेन्ट माइकल एन्जेलोको हो। यीमध्ये कुन सही छन् भनेर हामीलाई सोधेको छ। ल एकमा चाहिँ 1 नम्बरमा अथवा एमा चाहिँ ए ठिक 2 बेठिक छ, बीमा ए बेठिक 2 ठिक छ, सीमा दुवै ठिक छ, डीमा दुवै बेठिक छ। ल भन्नुहोस् त कुन अप्सन चाहिँ राइट होला यसमा। ल भन्नुहोस्, सजिलो छ, एकदम सजिलो छ। ल यो दुवै कुराहरू ठिक छ है। ल लास्ट सपर भन्ने बित्तिकै हामीले लियोनार्दो दा भिन्चीलाई सम्झिन्छौँ, किनभने उनले लेखेको चाहिँ कृति हो, उनको कृति हो। र अर्को बहुचर्चित जुन चित्र छ द लास्ट जजमेन्ट, यो चाहिँ माइकल एन्जेलोले चाहिँ बनाएका हुन् है। ल यो कुरा हामीले बुझ्न सक्छौँ। अब हेर्नुहोस् त, अब जोडा मिलाउने चाहिँ काम छ है। अर्को जोडा मिलाउने, ल हेर्नुहोस् त, यहाँ नाम दिएको छ, एउटामा मिति दिएको छ, अर्कोमा विशेषता दिएको छ है त। ल यहाँ जोन द्वितीय, चार्ल्स द्वितीय, जेम्स द्वितीय, जर्ज द्वितीय भनेर दिएको छ र यिनीहरूको मिति दिएको छ र अर्को भनेको यिनीहरूको विशेषता दिएको छ। र अब यसमा हामीले जोडा मिलाउनु पर्ने छ। ल अब जोन द्वितीय कहिलेका हुन् भनेर हामीलाई सोधेको छ। ल त्यो सुरुमा हामीले हेर्नु पर्यो। जोन द्वितीयको समय भनेको चाहिँ यो हो 1649 र यिनको विशेषता के हो त भन्दाखेरि यिनको विशेषता चाहिँ झुन्ड्याएर मार्ने। ल यो कुरा हामीले बुझ्न सक्छौँ है त। अब अर्कोमा जाउँ, चार्ल्स द्वितीय उनको चाहिँ कहिले हो त भन्दाखेरि उनको समय चाहिँ सन् 1215 हो र उनको विशेषता के हो भन्दाखेरि यो म्याग्ना कार्टामा चाहिँ हस्ताक्षर गर्ने व्यक्तिको रूपमा उनलाई चिनिन्छ। र जेम्स द्वितीय, ल हेर्नुहोस् है, जेम्स द्वितीय कहिलेको मान्छे हो, जेम्स द्वितीय ल भन्नुहोस् त। जेम्स द्वितीयको समय भनेको चाहिँ सन् 1688 हो र उनको विशेषता भनेको उनी चाहिँ देश छोडेर भाग्ने व्यक्ति हुन्। र अर्को जर्ज द्वितीयको समय भनेको कहिले रहेको छ भन्दाखेरि उनको समय सन् 1713 र उनको विशेषता भनेको उनी अङ्ग्रेजी बुझ्ने थिएनन् है त। ल यसरी चाहिँ हामीले यसलाई जोडा मिलाउन सक्छौँ। अब हेर्नुहोस् त के भयो, ए को आइआई आयो र आइआई आयो भनेपछि चाहिँ हामीले कुन अप्सनलाई चुज गर्न सक्छौँ त। ल भन्नुहोस् त ए को, ल भन्नुहोस् ल ए को आइआई, सरी मैले यहाँ उल्टो गरेँ जस्तो लाग्यो, यहाँनिर चाहिँ अलिकति फरक छ। यो बी को चाहिँ आइआई हो है, बी को चाहिँ आइआई हो। ल बी को आइआई हो, त्यो हामीले बुझ्नु पर्यो। बी को आइआई हो है त। ल बी को आइआई हो, यसलाई म फेरि गर्छु, तपाईँहरूलाई कन्फ्युजन भएको हुनसक्छ है त। ल यो के कुरा बुझौँ भने जोन द्वितीय जो छन्, जोन द्वितीय उनको विशेषता भनेको उनको समय भनेको चाहिँ उनी 1215 देखिका हुन् र अर्को भनेको चाहिँ उनको विशेषता के हो भन्दाखेरि उनको विशेषता भनेको यो हस्ताक्षर गर्ने व्यक्तिको रूपमा छन् है। त्यसै गरी अब बी को चार्ल्स द्वितीयको समय चाहिँ के कति हो भन्दाखेरि उनको समय यो हो र त्यसै गरी उनको चाहिँ विशेषता के हो भन्दाखेरि चाहिँ झुन्ड्याएर मार्ने है त। त्यसै गरी अब अर्को सी को चाहिँ आइबी र उनको विशेषता चाहिँ देश छोडेर भाग्ने है त, यो ठिक छ। ल अब डी को समय भनेको यो हो
र अर्को उनको विशेषता भनेको चाहिँ अङ्ग्रेजी नबुझ्ने है त। ल यसरी चाहिँ हामीले हाम्रो करेक्ट एन्सर अब के छान्छौँ भन्दा अप्सन नम्बर बी छान्छौँ है त। ल अब अर्कोमा जाउँ। ल अब अर्को क्वेसनमा जाउँ है त। अर्को क्वेसन के छ भन्दाखेरि कौशल्यवती कुन राज्यकी राजकुमारी थिइन् भनेर चाहिँ हामीलाई सोधेको छ। ल भन्नुहोस् त, पाल्पा, तनहुँ, लमजुङ, नुवाकोट। ल कौशल्यवती कुन राज्यकी राजकुमारी हुन् कौशल्यवती? ल भन्नुहोस्। ल कौशल्यवती चाहिँ विशेष गरेर पाल्पाकी राजकुमारी हुन् है, पाल्पाकी राजकुमारी, यो कुरा हामीले सम्झिनु पर्यो। अब हेर्नुहोस् त अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि पशुपतिमा कसले के गरेको आधारमा चाहिँ जोडा मिलान गरी सही कोड छान्नुहोस् भनेर चाहिँ सोधेको छ। ल पञ्चामृतले नुहाउने कसले हो? त्यसै गरी महास्नान गराउने को हो? भट्ट पुजारी राख्ने को हो? र स्वर्णमय बनाउने को हो भनेर हामीलाई सोधेको छ। ल पहिला त हामीले जोडा मिलाउनु पऱ्यो। जोडा मिलाइसकेपछि अनि हाम्रो अप्सनलाई चाहिँ सही अप्सनलाई क्लिक गर्नु पऱ्यो है त। अर्थात् पृथ्वीनारायण शाहको आमा भन्दै हुनुहुन्छ जेनित मगर्जीले। ल अहिले यहाँ त्यो प्रसङ्ग आएको छैन है। ल अब पञ्चामृतले नुहाउने को हो त पशुपतिमा? त्यो सिस्टम गराउने को हुन् भन्नुहोस् त। ल पञ्चामृतले नुहाउने, ल भन्नुहोस्। ल विशेष गरेर पञ्चामृतले नुहाउने भनेको चाहिँ को हुन् भन्दाखेरि पृथ्वीनारायण शाह हुन्। त्यसै गरी महास्नान गराउने व्यक्ति को हुन् भन्दाखेरि चाहिँ अभय मल्ल। त्यसै गरी भट्ट पुजारी राख्ने को हुन् भन्दाखेरि चाहिँ उनी हुन् यक्ष मल्ल। र स्वर्णमय बनाउने भनेको को हुन् भन्दा भास्कर वर्मा हुन् भनेर हामीले चाहिँ बुझ्न सक्छौँ है त। ल भन्नुहोस् त, अब यसको करेक्ट एन्सर के भयो? ए को कति भयो? 1 भयो। त्यसरी बी को कति भयो? 3 भयो। सी को कति भयो भन्दाखेरि सी को 4 भयो। र डी को कति भयो भन्दाखेरि 2 भयो। A1, B3, C4, D2। ल यो चाहिँ हाम्रो अप्सन कहाँ रहेको छ भन्दाखेरि अप्सन नम्बर सीमा रहेको छ। ल यति कुरा हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ चाहिँ अब वेद, उपवेद र गुरुको बारेमा दिएको छ। ल ऋग्वेद भनेको छ गन्धर्ववेद, उपवेदमा त्यसै गरी चाहिँ भरतमुनि, यसरी गुरुहरूको नामहरू पनि दिएको छ। र कुन हो भनेर हामीले अब पत्ता लगाउनु पर्नेछ। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। ल अब ऋग्वेदको कुरा गर्दाखेरि ऋग्वेदको उपवेद भनेको चाहिँ के हो भन्नुहोस् त। ल भन्नुहोस् त, ऋग्वेद। ल भन्नुहोस्। ल कसैलाई आइडिया छ भने भन्नुहोस्। ऋग्वेद यहाँ उपवेद दिएको छ र त्यो कसले चाहिँ प्रतिपादन गरे हो त्यो कुरा हामीलाई चाहिँ सोधेको छ है, त्यो कुरा हामीलाई सोधेको छ। ल भन्नुहोस्। ऋग्वेदको चाहिँ के हो त? भन्नुहोस्। ल तपाईँहरूको एन्सरको प्रतीक्षामा म छु। 10 को C इज 100% भन्दै हुनुहुन्छ है। 10 को C इज 100%। ल आयुर्वेद कसले चाहिँ प्रतिपादन गरेका हुन्? बी को ल तपाईँले भन्नुभएको एउटा अप्सन ठिक छ, यजुर्वेदको चाहिँ आयुर्वेद हो है। ल त्यसलाई चाहिँ धन्वन्तरीले प्रतिपादन गरेका हुन् है। अनि सी को सामवेद हेरौँ है त। सामवेदको चाहिँ कुन छ? गन्धर्ववेद छ, ठिक छ। ल त्यो पनि ठिक छ तपाईँले भन्नुभएको। र आइआईमा हेरौँ भारद्वाज। ल ठिक छ, त्यो पनि ठिक छ है। त्यसै गरी अर्को छ अब डी को अथर्ववेद छ। अथर्ववेदको कुन चाहिँ हो? ल भन्नुहोस् त। साम्पत्य वेद। अनि आइमा छ भरतमुनि। र अर्को भनेको चाहिँ ऋग्वेद छ। ऋग्वेदको चाहिँ धनुर्वेद र हो। यस, तपाईँले भन्नुभएको 11 को चाहिँ सी चाहिँ करेक्ट एन्सर रहेको छ। ल यसरी हामीले बुझ्न सक्छौँ है त। ल हेर्नुहोस् त, अब यजुर्वेद आयुर्वेद हो।
आयुर्वेद कसले भन्दाखेरि धन्वन्तरीले। ठिक छ। त्यसै गरी अब सामवेद। सामवेद भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो चाहिँ यसलाई गन्धर्ववेद पनि भनिन्छ यसको उपवेदलाई। र यो कसले गरेका हुन् भन्दाखेरि यो चाहिँ विशेष गरेर भारद्वाजले गरेका हुन्। र अथर्ववेद। अथर्ववेद भन्ने बित्तिकै स्थापत वेद हो है। ल यसको उपवेद। अब यसको चाहिँ को हुन् त गुरु भन्दाखेरि चाहिँ भरतमुनि हुन् भने ऋग्वेद। ऋग्वेद चाहिँ केसँग सङ्गतित रहेको छ भन्दाखेरि ऋग्वेद भनेको धनुर्वेदसँग। र धनुर्वेदको चाहिँ गुरु को हुनुहुन्छ भन्दाखेरि विश्वामित्र। ल यो यसरी चाहिँ हामीले अप्सन चुज गर्न सक्छौँ है। यो अलिकति क्रिस क्रस भएर तपाईँहरूलाई जिगज्याग हुनसक्छ, त्यही भएर नातिकन हामीले हेर्नुपर्ने हुन्छ है त। ल अब 12 नम्बरमा जाउँ। 12 नम्बरमा चाहिँ के छ भन्दाखेरि तलका भनाइबारे विचार गर्नुहोस् भनेर दिएको छ। र कोइरी र कुशवा जाति एउटै हो भनेर दिएको छ फर्स्ट अप्सनमा। दोस्रोमा छ भेडियार जातिलाई गडेरी पनि भनिन्छ भनेर भनेको छ। र फिरन्ती जातिलाई भनेर राउटेलाई चिनिन्छ। र चेपाङलाई प्रजा पनि भनिन्छ भनेर दिएको छ। ल यो मध्येमा कुन कुन ठिक छ अथवा कुन बेठिक छ त्यो सबै हामीले हेर्नुपर्ने छ है त। ल हेर्नुहोस् त 12 नम्बरको। ल यो माथि दिएको चाहिँ सबै कुराहरू ठिक छ है। ल सबै कुराहरू ठिक छ। कोइरी र कुशवा जाति एउटै हो। त्यसै गरी भेडियार जातिलाई गडेरी पनि भनिन्छ। त्यसै गरी फिरन्ती जाति अब तपाईँहरूलाई थाहा नै छ, राउटेहरू फिरन्ती जीवन बिताउँछन्। र चेपाङलाई प्रजा पनि भनिन्छ। ल यसरी हामीले गर्न सक्छौँ है त। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के रहेको छ हेरौँ है। राष्ट्रिय सुरक्षा परिषदको सम्बन्धमा दिएका मध्ये कुन गलत छ भनेर हामीलाई सोधेको छ। फर्स्ट अप्सनमा नेपालको संविधानको धारा 266मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको छ भनेर दिएको छ। त्यसै गरी राष्ट्रिय सुरक्षा परिषदमा 7 जना सदस्य रहेका छन् भनेर सोधेको छ। त्यस्तै गरी गृह मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्छ भनेर सोधेको छ। त्यस्तै राष्ट्रिय सुरक्षा परिषदको चाहिँ आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्दछ भनेर चाहिँ दिएको छ। ल यो मध्येमा कुन चाहिँ गलत होला र भन्नुहोस् त। ल यसमा गलत भनेको यो अप्सन नम्बर सी हो। गृह मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्छ भनेर दिएको छ। यो चाहिँ होइन है। र अब अर्कोमा जाउँ। अर्कोमा के छ भन्दाखेरि जोडा मिलाउनुहोस् भनेर दिएको छ। र पारदर्शिता छ फर्स्टमा। त्यसै गरी सेकेन्डमा सुशासन छ। र थर्डमा प्रत्यक्ष लोकतन्त्र छ है त। ल अब यसमा हामीले यहाँ 3टा अप्सन दिएको छ अगाडि, पछाडि 4वटा अप्सन दिएको छ। ल त्यसमा हामीले चाहिँ म्याच गर्नुपर्ने छ है त। पारदर्शिता भनेको के हो त। ल पारदर्शिता भनेको भन्नुहोस् त। त्यसै गरी सुशासन भनेको के हो, प्रत्यक्ष लोकतन्त्र भनेको के हो। ल सजिलो छ है यसको एन्सर। ल पारदर्शिता। ल यसको अर्थ हो पारदर्शिता हुनु भनेको हामीसँग सूचनाको हक हुनु है। सूचनाको हक हुनु हो। त्यसै गरी सुशासन। सुशासन भन्नुहोस् त। सुशासन भनेको त विधिको शासन भयो नि त। एकदम राम्रो शासन, विधिको शासन, नियममा रहेको शासन भयो। र अब प्रत्यक्ष लोकतन्त्र। प्रत्यक्ष लोकतन्त्र। ल प्रत्यक्ष लोकतन्त्र भनेको चाहिँ लोकमतको सङ्ग्रह हो नि त। मान्छेहरूकोले दिएको जुन मत छ त्यसको सङ्ग्रह हो। त्यसलाई हामी प्रत्यक्ष लोकतन्त्र भनेर भन्छौँ। लोकमतको सङ्ग्रह हो। ल यसरी हाम्रो अप्सन के भयो, ए को 4, बी को 3 र सी को 1। र यो अप्सन कहाँ छ, हाम्रो अप्सन नम्बर बीमा रहेको छ। ल यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि तलका मध्ये कुन चाहिँ अन्तरिम संविधानको विशेषता होइन भनेर हामीलाई दिएको छ। सङ्घीयताको बाचा, त्यसै गरी धर्मनिरपेक्षताको अवलम्बन, त्यसै गरी आदिवासी जनजाति आयोगको गठन र गणतन्त्रको स्थापना। ल यो मध्येमा कुन चाहिँ विशेषता होइन भनेर हामीलाई सोधेको छ है। ल भन्नुहोस् त। ल यसमा चाहिँ सङ्घीयताको बाचा गरेको थियो अन्तरिम संविधानले। त्यसै गरी धर्मनिरपेक्षताको अवलम्बन गरेको छ। गणतन्त्रको स्थापना तपाईँहरूलाई थाहा नै छ, भइसकेको छ। तर आदिवासी जनजातिको आयोग गठन चाहिँ यो काम पर्दैन है। ल यो कुरा हामीले बुझ्नु पर्यो। यो आयोगको गठन गर्ने काम चाहिँ गर्दैन है। ल
त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि असल निर्वाचन प्रणालीका विशेषताहरूका चाहिँ मध्ये अब तलका मध्ये कुन चाहिँ कुन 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 पर्छ भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, फर्स्टमा के छ, जनमत प्रतिनिधित्व। त्यस्तै दोस्रोमा छ अल्पसङ्ख्यकको प्रतिनिधित्व, थर्डमा छ राजनीतिक खेलका नियममा आधारित र फोर्थमा छ निष्पक्ष निर्वाचन। ल हेर्नुहोस् अब कुन चाहिँ असल निर्वाचन प्रणालीको विशेषतामा पर्छ त, कुन कुन पर्छ, जनमत प्रतिनिधित्व, त्यसै गरी अल्पसङ्ख्यकको प्रतिनिधित्व, राजनीतिक खेलका नियममा आधारित, त्यसै गरी निष्पक्ष निर्वाचन। ल भन्नुहोस् त अब कुन कुन ठिक होला त यहाँ मध्येमा, अथवा सबै ठिक होला कि? ल यस्तो अप्सन हामीलाई दिएको छ। ल यसमा चाहिँ हामीलाई विशेष गरेर 1, 2 र 4 मात्र ठिक भनेर चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ र यसमा राजनीतिक खेलका नियममा आधारित चाहिँ हुँदैन है असल निर्वाचन प्रणाली, त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै गरी अब अर्को क्वेसन, नेक्स्ट क्वेसनमा जाउँ। जोडा मिलाउनुहोस् भनेको छ र यसमा के दिएको छ भन्दाखेरि युद्ध र प्रतिरक्षा दिएको छ एक ठाउँमा, अर्कोमा गुठी व्यवस्थापन दिएको छ, अर्कोमा सहकारी संस्थाको दर्ता र नियमन दिएको छ भने अर्कोमा विपद व्यवस्थापन दिएको छ। ल अब यो कसले हेर्छ त, प्रदेशको अधिकारभित्र पर्छ कि, साझा अधिकारभित्र पर्छ कि, सङ्घको अधिकारभित्र पर्छ कि, स्थानीय तहको अधिकारभित्र पर्छ भनेर हामीलाई सोधेको छ। ल भन्नुहोस् त, युद्ध र प्रतिरक्षा चाहिँ के को अन्तर्गत पर्छ? ल सजिलो छ है, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। ल युद्ध र प्रतिरक्षा, किनभने यो चाहिँ सङ्घको उसमा पर्छ, किनभने यो धेरै ठुलो कुरा हो नि त। युद्ध, देशमा युद्ध हुनु अथवा कुनै ठाउँमा युद्ध हुनु र प्रतिरक्षा गर्नु चाहिँ सङ्घ होस्, किनभने यहाँ मध्येमा चाहिँ हामीले सङ्घको र स्थानीय तहको चाहिँ विशेष अधिकारहरूको कुरा हुन्छ, हो सङ्घको अधिकार अन्तर्गत पर्छ। त्यस्तै गुठी व्यवस्थापन, ल गुठी चाहिँ को अन्तर्गत पर्छ त भन्नुहोस् त, गुठी व्यवस्थापन। ल भन्नुहोस्। ल गुठी व्यवस्थापन कहाँबाट आउँछ भन्दाखेरि चाहिँ प्रदेशको अधिकारभित्र पर्छ है त। त्यसै गरी सहकारी संस्थाको दर्ता र नियमन, ल केमा पर्छ यो चाहिँ स्थानीय तहको अधिकार अन्तर्गत चाहिँ पर्दछ। र अब विपद व्यवस्थापन, यो चाहिँ साझा चाहिँ अधिकार हो, सबैको पर्छ है, सबै विपद व्यवस्थापन चाहिँ सबैले गर्नुपर्ने हुन्छ है त। ल यसरी हाम्रो करेक्ट एन्सर कुन हुनुभयो, 17 को बी नम्बर है त। ल अब अगाडि बढौँ। नेपालको संविधानको धारा 232 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित चाहिँ छैन भनेर हामीलाई दिएको छ। नेपालको संविधानको धारा 232 हेर्नुहोस् है, अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध तलका मध्ये कुन होइन अथवा आधारित छैन भनेर भनेको छ। हेर्नुहोस्, फर्स्टमा छ सहकारिता, दोस्रोमा सहभागिता, थर्डमा छ सहअस्तित्व र फोर्थमा छ समन्वय। ल हेर्नुहोस् त कुन चाहिँ पर्दैन त? ल यसमा चाहिँ अप्सन नम्बर बी आउँछ, सहभागिता पर्दैन है त। त्यसै गरी अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि जोडा मिलाउनु पर्ने छ आइ समूहको, र यसमा चाहिँ ओभिओपी भनेर दिएको छ फर्स्टमा, इको टुरिज्म, त्यसै गरी प्राइभेटाइजेसन र भिजन 2005। अब यो कुनमा पर्छ त हेर्नुहोस् त। ल अब फर्स्ट नम्बरको केमा पर्छ भन्दाखेरि चाहिँ मुरिहितो हिरामासुमा पर्छ। त्यस्तै गरी दोस्रो इको टुरिज्म चाहिँ केमा पर्छ भन्दाखेरि यो चाहिँ विशेष गरेर हेक्टर सेवालेस लास्कुरेलमा पर्छ। र प्राइभेटाइजेसन केमा पर्छ भन्नुहोस् त? प्राइभेटाइजेसन चाहिँ ताकासी मियाहारामा पर्छ। त्यसै गरी भिजन 2005 चाहिँ पिटर डुकुरमा पर्छ है त। ल यसरी हाम्रो करेक्ट अप्सन चाहिँ के हुनुहुन्छ, अप्सन नम्बर चाहिँ बी। ल यो कुरा हामीले बुझ्नु पर्यो। ल अप्सन नम्बर, सरी है मैले यहाँ उल्टो गरेछु एउटा, यो ए र ए को 2, बी को 3 ठिक छ, सी को चाहिँ 4 हुन्छ है, सी को 4 हुन्छ, यो कुरा
अलिकता मिस्टेक भएछ। ल सीको फो हुन्छ पिटर डुकुर र चाहिँ भिजन 2005 भनेको चाहिँ ताकासी मियार। ल यसको अप्सन हो ए। ल अब 20 नम्बरमा जाउँ। 20 नम्बरमा के छ भन्दाखेरि हेर्नुहोस् त, अब यहाँ चाहिँ समूह क र समूह ख जुन चाहिँ जोडा मिलाउन दिएको छ। ल अब यो त तपाईँहरूले सजिलै चाहिँ यसलाई भन्न सक्नुहुन्छ। जैतुन भनेर दिएको छ, के को लागि, कुन जिल्लाको लागि प्रसिद्ध छ। त्यसै गरी दुर्लभ चाहिँ ट्रपल च्याउ, त्यसै गरी रोजबरी र रबर। ल रबर भन्ने बित्तिकै कहाँ पर्छ? ल तपाईँहरूलाई थाहा नै भइसक्यो होला। रबर भन्नुहोस् रबर। ल रबरबाटै हामीले हेर्न सक्छौँ है। ल भन्नुहोस् त 20 नम्बरको के हो भन्दाखेरि रबर भन्ने बित्तिकै झापा हामीले बुझिसक्यौँ है त। ल अब डीको 1 अप्सन नम्बर कहाँनिर छ सिधै हेर्ने बित्तिकै हामीले सजिलै चाहिँ यसको एन्सरमा टिक ल्याउन सक्छौँ, अथवा जैतुन अनुसार नै हेर्न सक्छौँ। दुर्लभ चाहिँ ट्रपल च्याउ, त्यसै गरी रोजबरी, त्यो अनुसार नै हेर्न सक्छौँ है त। ल अब चाहिँ जैतुन कहाँ पाइन्छ भन्दाखेरिको मकवानपुरको चितलाङ। त्यसै गरी दुर्लभ चाहिँ ट्रपल च्याउ कहाँ पाइन्छ भन्दाखेरि यो कहाँ पाइन्छ भन्दाखेरि रोल्पा। ठिक छ। त्यसै गरी रोजबरी कहाँ पाइन्छ भन्दाखेरि रोजबरी चाहिँ रुकुममा पाइन्छ है त। ल यसरी चाहिँ हामीले अप्सन चुज गर्न सक्छौँ है। ल अब अगाडि बढौँ। तलका मध्ये दक्षिण एसियाकै पहिलो स्काई वाक टावरको निर्माण कुन देशमा चाहिँ भएको छ भनेर हामीलाई सोधेको छ। दक्षिण एसियाकै पहिलो स्काई चाहिँ वाक टावर। ल भन्नुहोस् त, पाकिस्तान, बङ्गलादेश, भारत, नेपाल कुनमा भएको छ? ल भन्नुहोस् यसको चाहिँ स्काई टावर। अब स्काई भनेको हाम्रो देशमा मात्र छ स्काई टावर। हामीले हाम्रो सुनेकै छौँ स्काईको फोन भनेर। सुरुमा आउँदाखेरि स्काईको फोन थियो है त। स्काई टावर चाहिँ कहाँ रहेको छ? नेपालमा रहेको छ। ल अब अर्कोमा जाउँ। नवलपरासी बाहेक नेपालमा उखु खेती हुने प्रमुख 4 जिल्लाहरू कुन हुन् भनेर सोधेको छ। फर्स्ट अप्सन छ महोत्तरी, दोस्रोमा छ चाहिँ सर्लाही, रौतहट र कपिलवस्तु भनेको छ। त्यसै गरी अर्को बी नम्बरमा सर्लाही, रौतहट, रूपन्देही र कैलाली दिएको छ। थर्डमा सप्तरी, सर्लाही, चितवन, रूपन्देही र अप्सन नम्बर डीमा महोत्तरी, सप्तरी, रौतहट र कपिलवस्तु रहेको छ। ल भन्नुहोस् त कुन चाहिँ होला यसमा चाहिँ राइट एन्सर? ल यसको राइट एन्सर हो महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु है त। ल प्रमुखमा हाम्रो नवलपरासी बाहेक चाहिँ महोत्तरी, सर्लाही, रौतहट र कपिलवस्तु हो। त्यसै गरी अर्कोमा जाउँ। अर्को के छ भन्दाखेरि जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। ल एडिबी दिएको छ फर्स्टमा, आइएमएफ दिएको छ, डब्लुबी र आइडिए दिएको छ र यसमा अब चाहिँ यिनीहरूको अन्तिम देश भनेर दिएको छ। कतिवटा देशहरू रहेको छ भनेर दिएको हो। ल जोडा मिलाउँदा कुन देश पर्छ त? एडिबीमा कतिवटा देश पर्छ भन्नुहोस् त। ल अप्सन नम्बर कुन होला यसको भन्नुहोस् है। अप्सन पढेर अनि बुझेर मात्रै हामीले चाहिँ एन्सर दिनुपर्ने हुन्छ है। ल एडिबीमा चाहिँ कतिवटा छ? 68 वटा छ। ठिक छ। त्यसै गरी आइएमएफमा चाहिँ कतिवटा छ? 190 वटा छ। त्यसै गरी डब्लुबीमा कतिवटा रहेको छ? 189 वटा र आइडिएमा 173 वटा। ल यसरी चाहिँ हामीले हेर्न सक्छौँ है। ल अब हाम्रो अप्सन के भयो त भन्दाखेरि 23 को ए नम्बर A1, B2, C3, D4। ल अब अर्कोमा जाउँ है। नेपालमा औद्योगिक गणना कहिलेदेखि सुरु भएको हो? ल भन्नुहोस् त औद्योगिक गणना। ल एकदम सजिलो छ यसको एन्सर त। यो त सजिलै मिलाउन सक्नुहुन्छ होला। ल भन्नुहोस् अप्सन नम्बर कति हो यसको? अप्सन नम्बर कति हो भन्नुहोस् त। ल भन्नुहोस् सजिलो छ। ल एकजनाले बी भन्नुभएको छ है, सोना कर्णजीले। ल भन्नुहोस्। आदर्शजीले ए भन्दै हुनुहुन्छ। ल यसको स्थापना चाहिँ विक्रम सम्वत चाहिँ 2022 सालमा भएको हो, अथवा चाहिँ यो गणना सुरु भएको, यसको गणना औद्योगिक गणना 2022बाट सुरु भएको है। त्यो कुरा हामीले याद गर्नु पर्यो। त्यसै गरी अब अर्कोमा जाउँ। अब विश्व जनसङ्ख्या दिवस कहिले पर्छ? त्यसै गरी विश्व चाहिँ
बाघ दिवस कहिले पर्छ, खाद्य दिवस कहिले पर्छ र विश्व मानसिक स्वास्थ्य दिवस कहिले पर्छ भनेर हामीलाई जोडा बिनामा सोधेको छ। ल भन्नुहोस् त कुन होला त? ल अब यसको करेक्ट एन्सर के होला? ल विश्व जनसङ्ख्या दिवस भनेर जुलाई 11लाई भनिन्छ। त्यसै गरी अर्कोमा विश्व बाघ दिवस भनेर चाहिँ कुन दिवसलाई मनाइन्छ भन्दाखेरि जुलाई 29। त्यसै गरी विश्व खाद्य दिवस भनेको कतिमा रहेको छ भन्दाखेरि अक्टोबर 16मा रहेको छ र अर्को विश्व मानसिक स्वास्थ्य दिवस भनेको अक्टोबर 10मा रहेको छ। ल यसरी हाम्रो अप्सन चाहिँ डी हुन आयो। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि हरेक विकास निर्माणका कार्यहरू गर्दा वातावरणीय पक्षको प्रभाव मूल्याङ्कन चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट EIA गर्नुपर्ने उल्लेख नेपालको सर्वप्रथम कुन योजनाले गरेको हो भनेर हामीलाई चाहिँ सोधेको छ। हेर्नुहोस् त, विकासको निर्माणको काम गर्दाखेरि चाहिँ वातावरणीय पक्षको चाहिँ मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई ध्यान पुर्याउनुपर्छ भनेर कुन योजनाले भनेको छ भनेर हामीलाई सोधेको छ। 5औँ, 6औँ, 7औँ र 8औँ। ल भन्नुहोस् त कुनले होला त यो? ल यो चाहिँ 7औँ योजनाले भनेको छ है, 7औँ योजनाले है त। ल यो कुरा हामीले बुझौँ। अब अर्को क्वेसनमा जाउँ। तलका मध्ये कुन भनाइ सही रहेको छ भनेर हामीलाई दिएको छ। भनाइहरू छ फर्स्टमा सन् 2010 रसियाको चाहिँ पिटर्सबर्गमा चाहिँ भएको सम्मेलन अनुसार 2022सम्म बाघको सङ्ख्या दोब्बर गराउने प्रतिबद्धता गरिएको। त्यस्तै बाघ राष्ट्रिय जनावर हुने विश्वको एकमात्र देश बङ्गलादेश हो। नेपालमा बाघ गणना हरेक 5-5 वर्षमा गरिन्छ र नेपालमा पहिलो बाघ गणना 2012मा सम्पन्न भएको थियो भनेर चाहिँ सोधेको छ। ल अब यसमा चाहिँ कुन चाहिँ भनाइ चाहिँ सही रहेको छ, यो मध्येमा कुन चाहिँ भनाइ सही रहेको छ भनेर हामीलाई सोधेको छ। ल अब यसमा रहेको सही भनाइ भनेको ए नम्बर मात्रै है। सन् 2010 चाहिँ रसियाको पिटर्सबर्गमा चाहिँ भएको जुन सम्मेलन थियो त्यो अनुसार चाहिँ 2022सम्म बाघको सङ्ख्या दोब्बर गराउने प्रतिबद्धता चाहिँ गरिएको थियो। त्यस्तै अब अर्को जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि 28मा बिग ब्लू मार्बल केसँग सम्बन्धित छ भनेर हामीलाई सोधेको छ। ल भन्नुहोस् त यो चाहिँ केसँग सम्बन्धित छ त? भन्नुहोस् त बिग ब्लू मार्बल। ल यो चाहिँ सन् 1969मा पृथ्वी बाहिरबाट पृथ्वीको तस्बिर खिचेर गरिएको प्रदर्शनी हो भनेर हामीले बुझ्न सक्छौँ है, बिग ब्लू मार्बल चाहिँ है त। त्यसै गरी अब अर्को क्वेसन के रहेको छ भन्दाखेरि हेर्नुहोस् त तलका कुन चाहिँ जोडा गलत रहेको छ भनेर हामीलाई सोधेको छ। ल जैविक विविधता सूचना केन्द्र टिकौली चितवन, त्यसै गरी हात्ती प्रजनन केन्द्र होसार चितवन र गिद्ध प्रजनन केन्द्र पिठौली नवलपरासी र मृग अध्ययन केन्द्र गोदावरी ललितपुर। ल यो मध्येमा कुन चाहिँ गलत छ त्यही कुरा हामीलाई चाहिँ सोधेको छ। ल यसमा चाहिँ गिद्ध प्रजनन केन्द्र पिठौली नवलपरासी यो चाहिँ गलत रहेको छ है त। अब अर्कोमा जाउँ। अर्को क्वेसनमा के छ भन्दाखेरि तलका भनाइहरू विचार गर्नुहोस् भनेर हामीलाई सोधेको छ र क्युमुलस पृथ्वीको 1देखि 5 किलोमिटरको उचाइमा रहने सेतो बादल हो भनेर भनेको छ। त्यस्तै दोस्रोमा छ केलिपर्स गोलो वस्तुको आन्तरिक तथा बाह्य व्यास नाप्ने यन्त्र हो र अर्को छ लिथियोलोजी चट्टान सम्बन्धी अध्ययन गर्ने विज्ञान हो र कटन जिनका आविष्कारक शालिमार हुन् भनेर यसरी दिएको छ। ल यो मध्येमा अब कुन कुन ठिक छ कुन बेठिक छ अथवा कुन ठिक छैन भनेर हामीले पत्ता लगाउन सक्छौँ है। र अब अप्सन नम्बर एमा छ 2 र 4 ठिक, बीमा छ 3 र 4 ठिक र सीमा छ 1, 2, 3 ठिक र डीमा छ 1, 3, 4 ठिक भनेर दिएको छ। ल भन्नुहोस् त के होला त यसमा करेक्ट एन्सर? ल यसको करेक्ट एन्सर के होला? ल यसमा 1, 2, 3 ठिक छ र लास्टको चाहिँ सही छैन है। ल अब अर्को 31मा जाउँ। तलका भनाइहरू चाहिँ विचार गर्नुहोस् भनेर भनेको छ। अन्तरिक्षमा सर्वप्रथम सन् 1957 अक्टोबर 4मा प्रथम मानव निर्मित उपग्रह पठाइएको थियो। त्यसै गरी अन्तरिक्ष पुग्ने पहिलो व्यक्ति नेल आर्मस्ट्रङ हुन्। ल अब यसमा हेर्नुहोस् त कुन चाहिँ सही हो त? एक मात्र ठिक हो कि चाहिँ 1 र 2 बेठिक हो कि 1 मात्र ठिक हो कि 2 मात्र ठिक हो? ल भन्नुहोस् त। ल
ल भन्नुहोस्। ल अब यसको करेक्ट एन्सर हो एक मात्र ठिक। ल अन्तरिक्षमा पुग्ने होइन है, नील आर्मस्ट्रङ मुनमा पुग्ने चाहिँ पहिलो व्यक्ति हुन् है चन्द्रमामा चाहिँ, त्यो कुरा हामीले बुझ्नु पर्यो है। ल झुक्याउँछ है, क्वेसनले झुक्याउँछ। त्यसै गरी अब अर्कोमा जाउँ, चर्चित वैज्ञानिक थोमस अल्भा एडिसनको बारेमा चाहिँ विचार गर्नुहोस् भनेर भनेको छ। यसमा के छ भन्दाखेरि एकल र संयुक्त गरी 1093वटा आविष्कार गरेका उनले, एकल र संयुक्त गरी 1093वटा चाहिँ उनको आविष्कार छ। र उनले ग्रामोफोनमा मेरी ह्याड अ लिटिल ल्याम्प नामक बाल गीत रेकर्ड गराएका थिए। थर्डमा छ सन् 1904मा भौतिक शास्त्रमा नोबेल पुरस्कार प्रदान गरिएको थियो र यिनलाई चाहिँ वैज्ञानिकका पनि वैज्ञानिक भनेर चाहिँ चिनिन्छ भनेर हामीलाई भनेको छ। ल अब यो मध्येमा चाहिँ कुन कुन ठिक छ अथवा सबै ठिक छ कि भनेर हामीले विचार गर्नुपर्ने छ। ल भन्नुहोस् त। ल यसको चाहिँ सबै कुराहरू ठिक छ है, सबै ठिक छ र यिनलाई वैज्ञानिकका पनि वैज्ञानिक भनेर चिनिन्छ। त्यसै गरी म्यारी ह्याड अ लिटिल ल्याम्प भनेर पनि उनलाई चिनिन्छ। उनको त्यो ग्रामोफोनमा त्यो रेकर्ड गरेको गीत हो भनेर चिन्न सकिन्छ। त्यसै गरी उनले चाहिँ 1904मा भौतिक शास्त्रमा नोबेल पुरस्कार पाएका थिए र एकल र संयुक्त गरी 1093वटा उनको आविष्कार छ है, पेटेन्ट राइटहरू दर्ता भएको छ। ल अब रङ्गीन काँचका प्रकार र तिनमा प्रयोग गरिने रसायन सम्बन्धी जोडा मिलाउनुहोस् भनेर सोधेको छ। यहाँ हामीलाई 4वटा काँच दिएको छ, रातो, निलो, कालो र हरियो। अब यसमा चाहिँ के मिसाइएको हुन्छ त्यो कुरा हामीलाई सोधेको छ। ल के होला त्यसको 33 को एन्सर भन्नुहोस् त। 33 को एन्सर ल भन्नुहोस्। ल रातो काँचमा के मिसाइएको हुन्छ भन्दाखेरि कपर अक्साइड मिसाइएको हुन्छ, यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी चाहिँ निलो काँचमा निलो भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, कोबाल्ट अक्साइड बुझ्नुपर्छ। कालो काँच भन्नुहोस् है। ल भन्नुहोस् कालो काँचमा चाहिँ के मिसाइएको हुन्छ त। ल यो चाहिँ विशेष गरेर निकेल अक्साइड मिसाइएको हुन्छ। र हरियो काँचमा ल त्यो त भन्नै परेन, क्रोमियम अक्साइड रहेको हुन्छ। ल यसरी हाम्रो करेक्ट आन्सर भनेको 33 को डी हुन गयो है त। ल 34 मा जाउँ। 34 मा के छ भन्दाखेरि चाहिँ मानव प्रजनन प्रविधिको सन्दर्भमा भर्खरै विकसित भएको प्रो न्युक्लियर ट्रान्सफर टेक्नोलोजीको प्रयोग के को लागि गरिन्छ भनेर सोधेको छ। ल यसमा अप्सन नम्बर एमा दाता चाहिँ शुक्राणुद्वारा चाहिँ भिट्रोमा अण्डको निषेचन गर्नको लागि, अथवा अर्को अप्सनमा छ शुक्राणु पैदा गर्ने कोषहरूको आनुवंशिक रूपान्तरण। त्यसै गरी थर्डमा छ कार्यात्मक भ्रूणमा चाहिँ स्टेम सेलहरूको विकास गर्ने, र अर्को छ सन्तानमा चाहिँ माइटोकोन्ड्रियल रोगहरूको रोकथाम गर्ने। ल यसमध्ये कुन चाहिँ अप्सन करेक्ट हो त, ल भन्नुहोस् त। ल यसमा चाहिँ अप्सन नम्बर चाहिँ डी चाहिँ करेक्ट हो है। प्रो न्युक्लियर ट्रान्सफर टेक्नोलोजी अन्तर्गत चाहिँ सन्तानमा चाहिँ माइटोकोन्ड्रियल रोगहरूको रोकथाम गर्ने। त्यस्तै अर्को क्वेसन के छ भन्दाखेरि निम्नलिखित जीव मध्ये कुन जीव निद्रालु बिरामी स्लिपिङ सिकनेसको लागि उत्तरदायी छ भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, हामीलाई यहाँ 4वटा अप्सन दिएको छ र यसको करेक्ट एन्सर के हो त भनेर हामीलाई सोधेको छ। ल यसको चाहिँ करेक्ट एन्सर भनेको बी नम्बरको हो है त। ल ट्राई 500मा भनेर हामीले बुझ्न सक्छौँ है, 500मा भनेर बुझ्न सक्छौँ। त्यसै गरी अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि समाचारहरूमा कहिलेकाहीँ देखिने इभेन्ट होराइजन, त्यसै गरी सिङ्गुलारिटी, स्टिङ थ्योरी एन्ड स्ट्यान्डर्ड मोडल जस्ता शब्दहरू केसँग सम्बन्धित छ भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, इभेन्ट होरिजन अथवा सिङ्गुलारिटी, स्टिङ थ्योरी अथवा स्ट्यान्डर्ड मोडल हो, यी कुराहरू केसँग सम्बन्धित रहेको छ भनेर हामीलाई सोधेको छ। ल भन्नुहोस् त यसको चाहिँ के हो त करेक्ट एन्सर। ल यो चाहिँ विशेष गरेर ब्रह्माण्डको चाहिँ अवलोकन र बुझाइसँग चाहिँ सम्बन्धित रहेको छ है त। स्ट्यान्डर्ड मोडल भन्नुहोस् अथवा स्टिङ थ्योरी भन्नुहोस्, सिङ्गुल्यारिटी भन्नुहोस्, चाहिँ ब्रह्माण्डको अवलोकन र चाहिँ बुझाइ सम्बन्धी छ। अर्थात् ब्रह्माण्ड कति फैलिएको छ, कहाँसम्म फैलिएको छ, ब्रह्माण्डको उत्पत्तिदेखि लिएर सबै कुराहरूको बारेमा यसले चाहिँ अध्ययन गर्दैछ है त। त्यस्तै अर्को क्वेसनमा जाउँ। क्षेत्रफलको हिसाबले सबैभन्दा सानोबाट ठुलो सार्क राष्ट्र कुन हो भनेर हामीलाई चाहिँ सोधेको छ। ल सबैभन्दा सानो देश कुन हो त भन्नुहोस् त। सबैभन्दा सानो देश, ल
सबैभन्दा चाहिँ सानो देश चाहिँ कुन छ भन्दाखेरि मालदिप्स रहेको छ भने त्यसपछि सबैभन्दा ठुलो देश भनेको भारत रहेको छ है। भारत रहेको छ, मालदिप्सपछि भुटान, त्यसै गरी श्रीलङ्का, त्यसपछि नेपाल, बङ्गलादेश, त्यसपछि अफगानिस्तान, पाकिस्तान र भारत है। झुक्काउँछ है, नझुक्किनु होला, यो अर्डर सम्झिनु पऱ्यो। मालदिप्स, भुटान, श्रीलङ्का, त्यसपछि नेपाल, अफगानिस्तान, पाकिस्तान, भारत। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि तलका मध्ये कुन संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत एजेन्सी हुन् भनेर हामीलाई सोधेको छ। ल एउटा छ विश्व व्यापार सङ्गठन, दोस्रोमा छ विश्व स्वास्थ्य सङ्गठन, थर्डमा छ विश्व मौसम विज्ञान सङ्गठन र फोर्थमा छ विश्व वैज्ञानिक सम्पत्ति सङ्गठन, विश्व बौद्धिक सम्पत्ति सङ्गठन। ल यो कुरा हामीले बुझ्नु पर्यो। ल यसमा कुन चाहिँ होला त? ल विशिष्ट चाहिँ एजेन्सी होइन भनेर सोधेको छ है, कुन चाहिँ होइन त? ल 38 को चाहिँ के हुन्छ भन्दाखेरि विश्व व्यापार सङ्गठन है त। यो चाहिँ हाम्रो विशिष्टकृत चाहिँ एजेन्सी होइन, संयुक्त राष्ट्र सङ्घको है, विश्व व्यापार सङ्गठन। त्यसै गरी अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि हाल सार्कका पर्यवेक्षक राष्ट्रहरूमा तलका मध्ये कुन पर्दैनन् भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, कुनमा पर्दैन त? चीन, रुस, अमेरिका, इरान। ल भन्नुहोस् त। ल यसमा चाहिँ रुस पर्दैन है, रुस पर्दैन है, पर्यवेक्षकको रूपमा रुस पर्दैन। त्यसै गरी संयुक्त राष्ट्र सङ्घको चाहिँ स्टाफ कलेज कहाँ रहेको छ भनेर हामीलाई चाहिँ सोधेको छ। फर्स्टमा छ जापान, इटली, अमेरिका, बेलायत। ल भन्नुहोस् त। ल यो चाहिँ विशेष गरेर कहाँ रहेको छ त? संयुक्त राष्ट्र सङ्घको स्टाफ कलेज भनेको इटलीमा रहेको छ। ल भन्नुहोस् तपाईँहरूको खोइ त अप्सनको आइरहेको छैन। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन के छ भन्दाखेरि तलका भनाइबारे विचार गर्नुहोस् भनेर सोधेको छ। यसमा चाहिँ के छ भन्दाखेरि संयुक्त राष्ट्र सङ्घले अफिसियल रूपमा मान्यता प्राप्त गरेको पछिल्लो भाषा स्पेनिस हो भनेर भनेको छ। त्यसै गरी भिटो प्रयोग गर्ने अधिकार सुरक्षा परिषदको स्थायी सदस्यहरूलाई मात्र रहेको हुन्छ। त्यस्तै बेलायत संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्र हो। अब उपरोक्त कथनहरूमध्ये कुन कुन सही हुन् होइनन् भनेर हामीलाई सोधेको छ। कुन कुन सही होइन, कुन चाहिँ सही होइन भनेर सोधेको छ। एमा छ आई र आइआई, आई र आइआई, बीमा छ आई मात्र, सीमा छ तिनटै र डीमा छ आइआई मात्र। र कुन चाहिँ यो चाहिँ हामीलाई दिएको भनाइहरूमा कुन चाहिँ रङ छ भनेर हामीलाई सोधेको है 42 मा। ल यसमा चाहिँ आई मात्र चाहिँ रङ छ है, स्पेनिस भाषा होइन है, त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी अब अर्कोमा जाउँ। नेपाल सरकार र अमेरिकी सरकार बीच एमसिसी सम्झौतामा हस्ताक्षर कहिले भएको थियो भनेर हामीलाई सोधेको छ। ल हेर्नुहोस् त, यहाँ अप्सनहरू छ 2074 भदौ चाहिँ 28, 29, 26, 27। ल एमसिसी र नेपाल सरकार बीच कहिले सम्झौता भएको थियो? ल यो सोध्न सक्छ है, यो मोस्ट इम्पोर्टेन्ट क्वेसन हो तपाईँहरूलाई। 43 को भन्नुहोस् त। ल यो चाहिँ विशेष गरेर भदौ 29 मा भएको थियो। त्यसै गरी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के रहेको छ भन्दाखेरि 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका 5 जिल्लाहरू क्रमशः कुन कुन हुन् भनेर चाहिँ हामीलाई सोधेको छ। ल क्रमशः जिल्ला भन्नुहोस् त। अब के हुनसक्छ यसमा? ल हाम्रो 32 वटा जिल्लामा चाहिँ जनसङ्ख्या ऋणात्मक रहेको छ। जनसङ्ख्या जुन वृद्धि दर छ त्यो ऋणात्मक रहेको छ। त्यसमा यहाँ चाहिँ अब 5 वटा जिल्ला दिएको छ, त्यसको हामीलाई के भनेको छ? क्रम मिलाउनु भनेर भनेको छ है त। ल के होला त्यसको करेक्ट एन्सर? ल यसको करेक्ट एन्सर हो रामेछाप, खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम भनेर हामीले सम्झिनु पर्यो है त। त्यस्तै अब अर्को क्वेसनमा जाउँ। 45 मा 41 छुट्यो भन्दै हुनुहुन्छ। ल 41 संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो भनेर सोधेको छ। ल 41 को के होला त भन्नुहोस् त। ल संयुक्त राष्ट्र सङ्घको जुन झन्डामा राखेको जैतुन छ, जैतुनको हाँगा चाहिँ त्यो के को प्रतीक हो? ल त्यो झन्डालाई याद गर्नु होला। र त्यो भनेको चाहिँ शान्तिको प्रतीक हो है, शान्तिको प्रतीक हो। र संयुक्त राष्ट्र सङ्घको चाहिँ एउटै काम भनेको शान्तिको लागि उसले काम गर्दैछ है, विश्वमा शान्ति स्थापनाको लागि काम गर्दैछ। त्यसैले शान्ति भनेर हामीले बुझ्नु पर्यो। अब अर्कोमा जाउँ। 45 मा जाउँ है।
45 मा हेर्नुस् त के यहाँ प्राइजहरूको बारेमा दिएको छ र कसले पायो भनेर त्यो हामीले जोडा मिलाउनु पर्ने छ। ल फर्स्टमा छ के छ टेम्प्लेसन प्राइज 2021, त्यसैगरी एबेल प्राइज 2021 र भिक्टोरियन प्राइज 2021, द म्यान बुकर प्राइज 2021 मा रहेको छ। अब यसलाई पाउने मान्छे को हो त त्यही कुरा हामीलाई सोधेको छ। ल यसको एन्सर भन्न सक्नुहुन्छ। ल यो टेम्प्लेसन प्राइज चाहिँ जेन गोडलले प्राप्त गरेका हुन् है। त्यसैगरी अर्को भनेको चाहिँ एबेल प्राइज 2021 चाहिँ डेनिस पार्नेल सुलिभनले प्राप्त गरेका हुन्। त्यसैगरी भिक्टोरियन प्राइज 2021 भनेको लाउरा जिन एम्सकेले पाएका हुन् भने म्यान बुकर प्राइज चाहिँ विशेष गरेर ट्यामन गुलेटले पाएका हुन्। ल हाम्रो अप्सन अब के भयो भन्दाखेरि ए को कति आएको छ 2 आएको छ हो, ए को 2 आएको छ र लास्टमा चाहिँ डी को 3 आएको छ भनेपछि हाम्रो करेक्ट एन्सर के भयो यो भयो। ल अब 46 मा जाउँ। 46 मा के छ भन्दाखेरि तलको भनाइबारे चिन्तन गर्नुस्, विचार गर्नुस् भनेको छ। विश्वको ठुलो सङ्गीत अवार्ड ग्रामी हो, त्यसैगरी गणितको नोबेल पुरस्कार एबेल हो, त्यसैगरी द प्रमिस म्यान बुकरसँग सम्बन्धित छ र वातावरणको क्षेत्रमा ग्रिन नोबेल प्राइजको नाम गोल्ड म्यान हो भनेर भनेको छ। ल अब यो मध्येमा चाहिँ कुनै ठिक छ कुन बेठिक छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ हाम्रो अप्सनमा। ल यसमा के होला त यसको करेक्ट एन्सर? यसको करेक्ट एन्सर भनेको सबै ठिक छ है, माथि दिएको सबै कुराहरू ठिक छ। ल विश्वको सबैभन्दा ठुलो सङ्गीत अवार्ड ग्रामी हो, त्यसैगरी गणितको नोबेल पुरस्कारलाई एबेल भनेर भनिन्छ, एबेल है त। ल यो कुरा हामीले बुझ्न सक्छौँ। त्यसैगरी वातावरणको क्षेत्रमा ग्रिन नोबेल प्राइजको नाम गोल्ड म्यान हो र द प्रमिस म्यान बुकरसँग सम्बन्धित छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अब 47 मा जाउँ। 47 मा के छ भन्दाखेरि 64औं ग्रामी अवार्ड 2022 को गीततर्फ उत्कृष्ट पुरस्कार पाउने गीत कुन हो भनेर हामीलाई चाहिँ सोधेको छ। ल इट राइट अल ब्लड इज ब्ल्याक भनेर फर्स्टमा छ, दोस्रोमा छ लिभ द डोर ओपन सिल्क सोनिक, त्यसैगरी थर्डमा छ द डिस्कम्फर्ट अफ इभिनिङ र फोर्थमा छ वाका वाका। ल कुन चाहिँ होला त 64औं ग्रामी अवार्ड पाउने कुन चाहिँ हो भन्दाखेरि लिभ द डोर ओपन सिल्क सोनिक यो है। त्यसैगरी अब फिफा वर्ष खेलाडी 2021 सम्बन्धमा जोडा मिलान गरी सही कोड छान्नुहोस् भनेको छ। ल उत्कृष्ट पुरुष खेलाडी को हो, त्यसैगरी उत्कृष्ट महिला खेलाडी, त्यसैगरी पुस्कास अवार्ड र उत्कृष्ट पुरुष प्रशिक्षण कुन हुन् त्यो कुरा हामीलाई सोधेको छ। ल हेर्नुहोस् त उत्कृष्ट पुरुष खेलाडी को हो त? ल भन्नुहोस् त। ल यो त सजिलो छ, तपाईँहरू अपडेट नै हुनुहुन्छ होला। उत्कृष्ट पुरुष खेलाडी कसलाई घोषणा गरिएको छ? 48 को। ल उत्कृष्ट पुरुष खेलाडी भनेको रबर्ट लोबान्डेस्की है, यो पोल्यान्डको खेलाडी हो। त्यसैगरी उत्कृष्ट महिला खेलाडी कुन हो त? उत्कृष्ट महिला खेलाडी भन्नुहोस् त। उत्कृष्ट महिला खेलाडी भनेको चाहिँ एलेक्सिया पुटिलास है, जुन चाहिँ स्पेनको खेलाडी हुन् है। त्यसैगरी पुस्कास अवार्ड चाहिँ कसले पाएको त्यो कुरा हामीलाई सोधेको छ। ल भन्नुहोस् त। ल यो अवार्ड चाहिँ विशेष गरेर चाहिँ एरिक लामेलाले पाएको र अर्को उत्कृष्ट पुरुष प्रशिक्षण चाहिँ कसले पाएको भन्दाखेरि थोमस टचल जुन चाहिँ जर्मनीका हुन् है त। ल यसरी हाम्रो अप्सन चाहिँ ए हुन गयो। अब 49 मा जाउँ। 49 मा के रहेको छ भन्दाखेरि 49 मा चाहिँ पहिचान पुरस्कार 2078 कसलाई प्रदान गरिएको थियो भनेर सोधेको छ। ल यहाँ हेर्नुहोस् त। फर्स्ट अप्सनमा श्याम शाहको कथा सङ्ग्रह पथेर र दोस्रोमा छ अनन्त वाग्लेको उपन्यास कदम। ल अब यसमा ए र बी दुवै ठिक, ए र बी दुवै बेठिक भनेर सोधेको छ। ल 49 को के होला त एन्सर भन्दाखेरि ए र बी चाहिँ के होला त भन्दाखेरि ए र बी दुवै ठिक हो है त। ल पहिचान पुरस्कार भनेर राम शाहको कथा सङ्ग्रह पथेर र
अनन्त वाग्लेको उपन्यास कदमलाई प्राप्त गरिएको थियो दिएको थियो। ल अब अर्कोमा जाउँ। अर्को क्वेसन, तलका कथन अध्ययन गरी सोही विकल्प कुन हो भनेर हामीलाई छान्न लागेको छ। ल फर्स्टमा हेर्नुहोस् त, फर्स्टमा के छ भन्दाखेरि नेपाल सुपर लिग एनएसएल 2021 को उपाधि विजेता काठमाडौँ रेजर्स हो र दोस्रोमा छ प्रधानमन्त्री कप 2078 चाहिँ एपिएफले जितेको हो। ल अब यसमा दुवै सही अथवा एउटा मात्र सही अथवा दुवै गलत हो, यो कुरा सोधेको छ। ल भन्नुहोस् त। ल यो दुवै कुरा चाहिँ सही हो है, दुवै कुरा सही हो। नेपाल सुपर लिग एनएसएल 2021 को चाहिँ उपाधि काठमाडौँ रेजर्सले जितेको थियो भने प्रधानमन्त्री कप 2078 एपिएफले जितेको थियो। ल यति कुरा हामीले यसरी हेर्न सक्छौँ है त। ल सर आज क्लास कति बजे हुन्छ भन्नुभएको छ। ल यसरी हामीले यो क्लास सक्यौँ है। ल यसरी यो क्लास सक्यौँ र सबैजनालाई धन्यवाद।